यहाँहरु सम्पूर्णलाई नमस्कार। म आज तपाईहरुलाई एउटा फरक खालको भिडियो बनाउन खोजिरहेको छु र तपाईहरुलाई अब यहाँ चित्रमा देखिराख्नु भएको छ पुलिस रिपोर्ट कसरी बनाउने र पुलिस रिपोर्ट कसरी प्रिन्ट गर्ने भन्ने रहेको छ टपिक्स। र नेपालबाट धेरै जसो मानिसहरु अहिले वैदेशिक रोजगारको क्रममा विदेश जाने क्रममा यो पुलिस रिपोर्टहरु आवश्यकता पर्दछ, जुन चाहिँ पुलिस रिपोर्ट हामी घरमै बसी अनलाइन मार्फत बनाउन सकिन्छ। यो बनाउने तरिका कतिपयहरुलाई थाहा नहुन पनि सक्छ र म आज तपाईहरुलाई स्टेप बाइ स्टेप बताउन गइरहेको छु र भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेरिदिनु होला। यो अनलाइन के भन्छ रिपोर्ट बनाउने तरिका म तपाईहरुलाई देखाउँछु र अहिलेलाई भिडियो सुरु गरौँ। सर्वप्रथम तपाईको ल्यापटप या कम्प्युटरमा भएको ब्राउजर मोजिल्ला फायरफक्स, इन्टरनेट एक्सप्लोरर कुनै पनि एउटा ब्राउजरबाट तपाईहरु खोल्नु पर्ने हुन्छ र मैले यहाँ अहिले फायरफक्स खोल्दै छु। खोलिसके। यतिका खोलिसकेपछि हामीहरु यहाँ गएर अरु धेरै वेबसाइटको URL टाइप गर्न पनि केही पनि हुँदैन, सिधै वेबसाइटमा गएर सरी पुलिस रिपोर्ट POLI पुलिस रिपोर्ट अनलाइन यति गरेर हामीले इन्टर थिच्दियो हुन्छ सर्च गरेपछि। त्यसपछि हाम्रो यहाँ चाहिँ सुरुमै एउटा लिंक आउँछ जुन चाहिँ अनलाइन पुलिस क्लियरेन्स रजिस्ट्रेसन सिस्टम भन्ने छ र माथि वेबसाइटको URL छ opcrs.nepalpolice.gov.np रहेको छ र सर्वप्रथम यो लिंक जुन चाहिँ माथिको लिंक यसलाई खोलौं। यति खोलिसकेपछि हामीहरुले अनलाइन पुलिस क्लियरेन्स रजिस्ट्रेसन सिस्टम भनिरह र यहाँ चाहिँ यो तलपट्टि कुनै अनलाइन फारम भर्दा समस्या आयो तपाईहरुलाई भने यो एउटा दुईवटा नम्बर छ, टोल फ्री नम्बर छ, एउटा चाहिँ मोबाइल फोनको नम्बर छ। अनि त्यसपछि तपाईले यो अफिस आवरमा मात्रै 10 बजेदेखि 5 बजेसम्म बेलुका बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म कन्ट्याक्टमा सोध्न सक्नुहुन्छ। आफुलाई समस्याहरु कहिलेकाहीँ फर्म भरेर रिजेक्ट भयो के भयो कसरी भयो भन्ने त्यहाँ इन्फर्मेसन दिन्छ नभए पनि आफुले चाहिँ कसरी गर्ने भन्ने कुराहरु हेर्न सकिन्छ। र यहाँ चाहिँ एउटा आवेदन कसरी दर्ता गर्ने भन्ने यहाँनेर पनि छ, हेर्नुस् है। युट्युबमा सिधै त्यहाँबाट लिंकमा पनि जान सकिन्छ। यसरी चाहिँ यहाँ युट्युबमा जान सकिन्छ है त। अहिले चाहिँ यो रिमुभ भइसकेको छ भने यो भिडियो युट्युबबाट, तर पनि हामी त्यहाँबाट हेर्न सकिन्छ है। अनि अर्को कुरो लगइन भनौं, हामीसँग युजर इमेल पहिला नै पुरानो आइडी लगइन छ भने इमेल आइडी र पासवर्ड हालेर हामीले चाहिँ लगइन गर्न सकिन्छ र हामीसँग नयाँ पुरानो आइडी छैन, नयाँ आइडी क्रिएट गर्नुपर्ने भने रजिस्टरमा गएर हामीले क्लिक गर्न सकिन्छ। रजिस्टरमा क्लिक गरिसकेपछि आई एम नेपाली यसरी आई एम नेपालीमा क्लिक गर्ने, त्यसपछि नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि तपाईहरुलाई यता अनलाइन पुलिस क्लियरेन्स रजिस्ट्रेसन सिस्टम भन्ने छ, यसमा गएर तपाईहरुले इमेल के आवश्यकता पर्छ, तपाईले यो पुलिस अनलाइन पुलिस रिपोर्ट निकाल्नको लागि आवश्यक डकुमेन्टहरु यहाँबाट हेर्न पनि सक्नुहुन्छ र यतापट्टि रजिस्टरमा फर्स्ट नेम टाइप गर्नुहोस्, मिडल नेम टाइप गर्नुहोस् र लास्ट नेम टाइप गर्नुहोस्। त्यसपछि मेल फिमेल अदर के हो त्यो टाइप गर्नुहोस्। मोबाइल नम्बर दिएको छ यहाँनेर,
मोबाइल नम्बर टाइप गर्नुहोस् अनि त्यसपछि इमेल टाइप गर्नुहोस् र इमेल टाइप गरिसकेपछि यहाँ क्याप्चा माग्छ यहाँ चाहिँ 306304 छ र त्यसपछि रजिस्टरमा क्लिक गर्नुहोस् यहाँ मैले अहिले भरिनँ किनभने मेरो अलरेडी नै पहिला चाहिँ युजर नेम र पासवर्ड बनिसकेको छ त्यसकारण यहाँ चाहिँ मैले रजिस्टर गर्न सकिनँ र रजिस्टर गर्ने तरिका यो यति गरेर रजिस्टर गरिसकेपछि तपाईँको मेल जुन यहाँ इन्टर गर्नुहुन्छ मेल त्यो मेलमा चाहिँ तपाईँको युजर नेम र टेम्पररी पासवर्ड भनेर आएको हुन्छ मेलमा गएर हेर्नु भने जान्छ र त्यति आइसकेपछि मेलमा त्यो आइसकेपछि तपाईँले इमेल र पासवर्डमा गएर मेल चाहिँ राख्नु पर्ने हुन्छ त्यति राखेपछि लगइनमा जानुहुन्छ लगइनमा गइसकेपछि तपाईँको न्यू पासवर्ड माग्छ न्यू पासवर्ड मागिसकेपछि तपाईँको त्यहाँभित्र अरू आवश्यक डाटाहरू भर्नुपर्ने हुन्छ र मैले यहाँ मेरो चाहिँ भरिसकेको हुनाले डाटाहरू मैले चाहिँ अहिले तपाईँलाई प्रिन्ट गर्ने तरिका कसरी चाहिँ यसलाई प्रिन्ट गर्न सकिन्छ बनिसकेको डकुमेन्ट कसरी चाहिँ भर्ने फारम भन्ने कुरा चाहिँ म अर्को भिडियोमा तपाईँलाई बताउनेछु अहिले चाहिँ बनिसकेको पुलिस रिपोर्टलाई प्रिन्ट गर्ने तरिकामा आज सिकाउन गइरहेको छु तपाईँहरूलाई हेर्नु सुरुमा इमेल मैले अलरेडी लगइन गरेको हुनाले मैले लगइन गर्छु यसरी चाहिँ लगइन भइसकेपछि हेर्नुहोस् तपाईँको कम्प्लिट भइसकेको छ मेरो चाहिँ बनिसकेको छ अनि त्यसपछि डाउनलोड सर्टिफिकेटमा जाने डाउनलोड सर्टिफिकेटमा गएपछि तपाईँको सर्टिफिकेट डाउनलोड भइसकेपछि तपाईँको यहाँ छ अब यसलाई चाहिँ तपाईँले यहाँबाट प्रिन्ट गर्नुहोस् यहाँबाट प्रिन्टर चुज गर्नुहोस् हैन अनि त्यसपछि एकछिन टाइम दियो यसरी चाहिँ तपाईँहरूले यहाँबाट प्रिन्ट दिनु भने अब यसले प्रिन्ट दिन्छ थ्याङ्क यू